विश्व बैंकको सहयोगमा किसानका लागि सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टमा भएको अनियमितताको चरम रूप विश्व बैंककै छानबिनले उजागर गरेको छ। अनियमितताको साङ्गोपाङ्गो चित्र देखाएको विश्व बैंकले यसको दोषीमाथि कारबाही गर्न सरकारलाई पत्र यस्तो किसिमले पठाएको छ। खेतीपाती गर्ने कृषकको जीवनस्तर उकास्न दाताले सरकारलाई सहयोग उपलब्ध गराएपछि सुरु भएको परियोजना हो। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट सरकारको विकास साझेदार विश्व बैंकको सहयोगमा यो परियोजना सञ्चालन गरिएको थियो। तर कृषकका लागि आएको त्यो अनुदानमा सरकारी कर्मचारी र नक्कली किसान बीचको मिलेमतोमा लुट मच्चाइएको खुलासा भएको छ। यो खुलासा परियोजनाको दाता विश्व बैंक आफैले गरेको छानबिनले गरेको हो। विश्व बैंकले अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई पत्र पठाएर यो परियोजनामा भएको अनियमितता छानबिन गरी दोषीलाई कारबाही गर्न सुझाएको छ। हामीलाई प्राप्त विश्व बैंकको अत्यन्तै गोप्य पत्र र छानबिन प्रतिवेदनमा प्याक्ट परियोजनामा किसानको नाममा भएको हिनामिनाको विवरण उल्लेख छ। 7 अप्रिल 2020मा विश्व बैंकका काम उपाध्यक्ष इथियोपिस तफराले अर्थमन्त्री डाक्टर खतिवडालाई पठाएको पत्रमा भनिएको छ, यो परियोजनाको अनियमितताको सन्दर्भमा तपाईको कार्यकाल वा अन्य कार्यालयले गरेको वा गर्ने तयारी गरेको कानुनी र प्रशासनिक कारबाहीको जानकारी पाएमा हामी आभारी हुनेछौँ। यो मामिलामा थप छानबिन गर्ने र अभियोजना गर्ने अधिकारी र कानुनी कारबाहीको प्रक्रियाको विषयमा जानकारी गराउनु भएमा सराहना गर्नेछौँ। किसानको नाममा आएको अनुदानमा ठूलो रकम दुरुपयोग भएको सरकारी निकाय तथा अनुसन्धान गर्ने निकायहरूलाई थाहा हुँदा हुँदै पनि कारबाहीको प्रक्रिया अघि नबढेपछि विश्व बैंकले नै यसमा छानबिन गरेर कारबाही अघि बढाउन नेपाल सरकारलाई पत्र लेखेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही वर्ष अघिदेखि नै यो परियोजनामा भएको हिनामिनाको विषयमा छानबिन गर्न सुरु गरे पनि पछि यो यत्तिकै सामसुम भयो। अख्तियारको अनुसन्धान कहाँ पुग्यो भन्ने अहिलेसम्म पनि केही थाहा छैन। विश्व बैंकले नै छानबिन गरेर पत्रचार र ताकेता गरेपछि भने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यो परियोजनामा भएको हिनामिना छानबिन गरिरहेको छ। मन्त्रालयका सचिव राजेन्द्र भारीले केही अनुसन्धानका विवरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि पठाएको बताएको छन्। विश्व बैंकको सहयोगमा 2066 सालमा सुरु भएको परियोजना हो प्याक्ट। यो परियोजना 2075 असारसम्म चलेको थियो। यो परियोजनाको लाभ कृषक भन्दा नक्कली कृषकले लिएको भनेर सुरुदेखि नै विरोध भएको थियो। त्यसै भने यसमा व्यापक अनियमितता भएको प्रसङ्ग बाहिर आए। सरकारका विभिन्न निकायदेखि संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत अनियमितताबारे उजुरी परे, तर कतैबाट केही निक्रियोला भएन। यही बीचमा विश्व बैंकमा यसबारे उजुरी पर्यो। विश्व बैंकमै उजुरी परेपछि बैंकका सदाचार उपाध्यक्षले यसको छानबिन गर्न लगाएका थिए। करिब 5 अर्ब 1 करोड 26 लाख खर्च भएको यो परियोजनामा विश्व बैंकले रु 4 अर्ब 62 करोड 7 लाख सहायता उपलब्ध गराएको थियो। साना किसानको प्रतिस्पर्धी क्षमताको विकास गर्न र कृषि व्यापार प्रणालीका सुधारका लागि गरिएको सहयोग रकम हिनामिना भएपछि छानबिन गरिएको विश्व बैंकले आफ्नो छानबिन प्रतिवेदनमा उल्लेख गरेको छ। कतिसम्म भने यो परियोजनाको लाभग्राहीको सूचीमा छनौट हुन र छनौट भइसकेपछि अनुदानमा भुक्तानी लिन सरकारी अधिकारीहरूलाई निश्चित प्रतिशत रकम घुस खुवाउनु परेको तथ्य समेत विश्व बैंकको अनुसन्धानको प्रतिवेदनले खुलासा गरेको छ। प्रतिवेदनमा लाभग्राही किसानले घुस खुवाउन नचाहेमा वा असमर्थ भएमा त्यस्ता लाभग्राहीको अनुदानको किस्ता नै नियतवश ढिला गर्ने वा रोकिदिने गरेको भेटिएको समेत उल्लेख छ। प्रतिवेदनले नामै तोकेर प्याक्टका पूर्व परियोजना निर्देशक डाक्टर इन्द्रकान्त झा, परियोजनाको ललितपुर जिल्लाका पूर्व प्रमुख वासुदेव शर्मा तथा मूल्याङ्कन तथा अनुगमन विशेषज्ञ चिरञ्जीवी अधिकारीले लाभग्राहीसँग घुस मागेको प्रमाण भेटिएको उल्लेख गरेको छ। 75वटै जिल्लामा सञ्चालित यो परियोजनामा लाभग्राहीले रकम बुझ्न घुस खुवाउनु परेको भनेर विवाद हुँदै आएको थियो। यस्तो रकम कुन तहका कर्मचारीसँग कति विवरण हुन्थ्यो भन्ने चाहिँ प्रश्न छैन। अझ आश्चर्य लाग्दो के छ भने विश्व बैंकको छानबिनले अनुदान वितरण गरिएको कैयौँ परियोजना त फर्जी र अस्तित्वमै नभएको फेला पारेको छ।
स्थलगत अनुसन्धान गरिएको 14 मध्ये 4वटा परियोजना अस्तित्वमै नभएको तथा त्यस्ता कागजमा मात्र अस्तित्व भएको कृषि उद्यमका मालिक को हुन् भन्ने नै फेला नपरेको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले अनुदान दिएका यसकाले कृषि फार्म र त्यसका सञ्चालक नै नभएको हुन सक्ने उल्लेख गरेको छ। परामर्श सेवामा पनि गडबडी भएको विश्व बैंकको अनुसन्धानले देखाएको छ। 2017 फेब्रुअरीमा प्याक्टले परामर्श सेवा दिने नर्मा एएमआरसी जोइन्ट भेन्चर नामको कम्पनीसँग 18,80,276 अमेरिकी डलर त्यस बेलाको सटै दर अनुसार करिब रु 20 करोडको सम्झौता गर्यो। नर्मा एएमआरसी जोइन्ट भेन्चरले वेबमा आधारित व्यवस्थापन सूचना प्रणाली एमआइएस खरिद लगायतका विभिन्न परामर्श सेवा दिने सम्झौताको शर्त थियो। तर विश्व बैंकको खरिद शर्त विपरीत तथा सोझै स्वार्थको द्वन्द हुने गरी नर्मा एमआरसी जोइन्ट भेन्चरले यो सम्झौता आफ्नै छन्द कम्पनीलाई दिएको छानबिनले देखाएको छ। नर्मा कन्सल्टेन्सीका प्रबन्ध निर्देशक डाक्टर वीरेन्द्रवीर बस्नेतले आफ्नो पारिवारिक सदस्यको नाममा रहेको बीएनबी रिसर्च सेन्टरलाई एमआरआइएस निर्माणका लागि रु 12,60,000 को काम जिम्मा दिएका थिए। मिलिमतोमा आफ्नै कम्पनीलाई ठेक्का दिएको कुरा बस्नेतले सरकारी अधिकारी र दाता विश्व बैंकलाई पनि लुकाएको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। बैंकले कारबाही स्वरूप नर्मा कन्सल्टेन्सीसँग 8 महिना कुनै पनि परियोजनाको काम नगर्ने निर्णय गरेको थियो। नर्माको प्रबन्ध निर्देशक डाक्टर बस्नेत भने प्रक्रियागत त्रुटि मात्रै भएको तर नियतवश गलत नगरिएको दावी गर्दछन्। उनी प्याक्टले नै व्यवस्थापन सूचना प्रणाली खरिद गर्न चिठी लेखेकोले आफूहरूले खरिद गरेको बताउँछन्। रु 28 लाख पर्ने व्यवस्थापन सूचना प्रणाली करिब रु 12 लाखमा खरिद गरेर राज्यको जोगाएको तर्क गर्दै उनले भन्छन्, पैसा नलिकन काम गर्यौँ, काम सकिएपछि मात्र भुक्तानी लिएका हौँ। यही प्रक्रियागत त्रुटिलाई दोष देखाइएको हो। खोटाङको दिक्तेलेक स्थित हलिसी मिट प्रोसेसिङ सेन्टरले व्यवस्थित मासु पसल सञ्चालन गर्न प्याकबाट रु 34,51,000 अनुदान पायो। हलिसीले भवन निर्माणमा रु 8,72,000 खर्च गरेको देखायो। तर महालेखा परीक्षक कार्यालयको टोली पुग्दा भवनको एक कोठामा 2टा फ्रिज र एउटा विद्युतीय जोख्ने मेसिन उपयोगविहीन अवस्थामा रहेको भेटियो। बाख्रा पाल्ने टहरा निर्माणमा रु 15,63,000 अनुदान दिएकोमा जम्मा 2वटा खसी मात्र त्यहाँ भेटिए। खोटाङकी अर्को बाख्रा फार्मले पनि पाठा खरिद, बाख्राको निर्माण लगायतमा रु 73,83,000 र दाना ढुवानी गर्ने सवारी साधन खरिद गर्न रु 22,50,000 समेत गरेर रु 96,33,000 अनुदान पायो। तर छानबिनको क्रममा बाख्रा भनिएअनुसार नभएको र गाडी अर्कै प्रयोजनमा प्रयोग गरेको भेटियो। ललितपुरमा पनि 246 यस्ता उपआयोजनालाई अनुदान बाँडिएकोमा 20वटा नक्कली किसानको आयोजनाले सम्झौता बमोजिमको कामै नगरी रकम हत्याएका थिए। देशैभरि यसरी सरकारी अनुदान दुरुपयोग भएको भन्दै आलोचना भएपछि कृषि मन्त्रालयले 2075 असारमा सहसचिव तेजबहादुर सुवेदीको नेतृत्वमा गठन गरेको कृषि अनुदानको प्रभावकारिता सम्बन्धी अध्ययनले पनि अनुदान रकमको दुरुपयोग भएको देखाएको थियो। सो अध्ययनको प्रतिवेदनले अनुदान प्रभावकारी नभएको समेत उल्लेख गरेको थियो। प्रतिवेदनले प्याक्ट जस्ता मूल्य श्रृङ्खलामा आधारित अनुदानमा टाँठाबाट नक्कली किसानको हालीमुहाली रहेको र मिलिमतोमा अनुदान रकमको दुरुपयोग भएको उल्लेख गरेको थियो। अनुदानका लागि सामान्य किसानको अनुदानमै पहुँच नभए पनि राजनीतिक हस्तक्षेप र दबावमा अनुदान वितरण गरिएको, प्रक्रियागत झन्झट, बिचौलियाको चलखेल जस्ता विषयलाई पनि प्रतिवेदनले इङ्गित गरेको थियो। राजनीतिक पहुँचका आधारमा अनुदान वितरण गरिएको भनेर सुरुदेखि आलोचित यो परियोजनामा विभिन्न दलका नेताहरूले छद्म कृषि फार्म देखाएर लाभ लिएको र कार्यकर्ता पोसेको आरोप लाग्दै आएको छ। तर सरकारले यसबारे छानबिन गरेर दोषीलाई दण्डित गर्ने अग्रसरता कहिले देखाएन। महालेखा परीक्षक कार्यालयले गरेका लेखा परीक्षण अनुसार परामर्शदाता मार्फत गरिएको अध्ययनमा अनुदान वितरण गरिएका मध्ये 115वटा उपायोजनामा गरेका अध्ययनले 22वटा त सञ्चालनमै नरहेको फेला पारेको थियो। प्याक्टले 1,216 उपायोजनालाई रु 2,18,30,00,000 अनुदान बाँडेको थियो। किसानको नाममा सुरु गरिएको यो परियोजनामा आएको अनुदान रकम कतिसम्म दुरुपयोग गरियो भन्ने अर्को उदाहरण छ। यो परियोजना सञ्चालनका लागि सबै जिल्लामा रहेका जिल्ला कृषि विकास कार्यालय र पशु सेवा कार्यालय मार्फत अनुदान रकम वितरण तथा अनुगमन हुन सक्थ्यो, तर त्यसो गरिएन।
प्याक्ट परियोजनाका लागि छुट्टै आयोजना कार्यालय स्थापना गरियो। यो कार्यालय किन स्थापना गरिएको रहेछ भन्ने यसले गरेको खर्चले देखाउँछ। यो कार्यालय सञ्चालन खर्च, सामग्री तथा सवारी साधन, वैदेशिक भ्रमण तथा परामर्शमा रु 1,18,64,00,00,000 रकम खर्च गरियो। यो परियोजना भएको कुल खर्चको 40% रकम हो। किसानको नाममा आएको अनुदानको लाभ वास्तविक किसानले नपाउने तर टाठाबाठाले लाभ कुम्लाउने प्रवृत्तिको यो डरलाग्दो उदाहरण थियो। कतिसम्म भने प्याक्टले कृषि व्यवसायीलाई परामर्श दिने उद्देश्यले गठन भएको एक कम्पनीलाई रु 7,80,00,000 भुक्तानी दिएको थियो। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको नेपाल कृषि व्यवसाय नवप्रवर्तन केन्द्र नेविक नामको कम्पनी स्थापनाका लागि आयोजनाको अवधि समाप्त हुने बेला रकम वितरण गरिएको थियो। भूषण शाह प्रमुख कार्यकारी अधिकृत रहेको यो कम्पनी लाजिमपाटमा छ। विश्व बैंकको छानबिनको खुलासा, किसानको नाममा आएको अनुदानमा अर्बौं लुट शीर्षकमा रमेश कुमारजीले हिमाल खबरका लागि लेखेको यो सामग्री हामीले यहाँहरूका लागि खबर अफ नेपाल युट्युब च्यानलबाट राखेका छौँ। यस्तै खालका